अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिएला नि। सत्तारूढ गठबन्धन बीच मन्त्रालय बाँडफाँडमा सहमति जुटेको छ। बाँकी रहेको 20 वटा मन्त्रालयमा आपसी समझदारी कायम गरेर अगाडि बढ्ने समझदारी भएको छ। कानुनी रूपमा 25 जनालाई मन्त्री बनाउन मिल्ने भएका कारण नेपाली कांग्रेसबाट 6 जना, माओवादी केन्द्रबाट 6 जना, जनता समाजवादीबाट 6 जना मन्त्री बनाउने विषयमा शीर्ष नेताहरू बीच मोटामोटी सहमति जुटेको बताइएको छ। एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूह सरकारमा सहभागी हुने अवस्थामा बढी नै मन्त्रालय दिनुपर्ने समझदारी पनि गठबन्धन बीच भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वरिष्ठ नेता नेपाललाई सरकारमा सहभागी हुन आग्रह गर्दै आएका छन्। जवाफमा नेता नेपालले सरकारमा सहभागी हुन कानुनी जटिलता रहेकाले केही समय लाग्ने बताउँदै आएका छन्। गठबन्धनमा नेपाल समूहलाई 8 वटा सम्म मन्त्रालय दिने विषयमा नेताहरू बीच सहमति भएको बताइएको छ। सामान्यतया सत्ता पक्षसँग संसदमा बहुमत हुन्छ, तर गठनदेखि सरकारका काम कारबाहीलाई अनुमोदन, पारित र स्वीकृत गर्न पनि मिल्ने खालको संसदीय प्रणालीमा सरकारसँग संसदमा बहुमत आवश्यक पर्ने मान्यता राखिन्छ। तर राष्ट्रिय सभामा पनि ठीक उल्टो गणितीय हिसाब हुन्छ। 59 सदस्यीय राष्ट्रिय सभामा कांग्रेस नेतृत्वको सत्ता पक्षसँग स्पष्ट रूपमा 22 सदस्य मात्र रहेको छ, जसमा कांग्रेसका 7, माओवादी केन्द्रका 14, जसपा उपेन्द्र यादव, बाबुराम भट्टराई पक्षका 1 जना सांसद रहेका छन्। विपक्षी एमालेसँग 35, खिमलाल देवकोटा स्वतन्त्र सहित सांसद रहेका छन्। देवकोटा बाहेक एमालेको माधव नेपाल, झलनाथ खनाल पक्षका 9 जना सांसद राष्ट्रिय सभामा रहेका छन्। सरकारका विधेयक र प्रस्तावहरू पारित गर्न सत्ता पक्षलाई एमालेको नेपाल, खनाल पक्षको समर्थन अनिवार्य रहेको छ। तल्लो सदन प्रतिनिधि सभामा राजपाको पूर्ण समर्थन जुटाए सत्ता पक्षसँग बहुमत पुग्ने अवस्था रहे पनि राष्ट्रिय सभामा एमालेको नेपाल, खनाल पक्षको समर्थन बिना सरकारसँग बहुमत पुग्दैन। जसपाको महन्त ठाकुर पक्षका 2 जना सांसद राष्ट्रिय सभामा छन्। अमेरिका, भारत लगायत देशमा पनि सत्ता पक्ष माथिल्लो सदनमा अल्पमतमा पर्ने गरेका उदाहरण रहेका छन्। संविधानविद एवं सत्ता पक्षका सांसद राधेश्याम अधिकारी भन्छन्, यस्तो अवस्थामा अर्थ विधेयक बाहेक अरू विधेयकहरूमा पारित गर्न सत्ता पक्षलाई निकै झन्झटिलो हुने गर्छ। राष्ट्रिय सभामा बहुमत नजुटे सत्ता पक्षलाई विधेयकहरू पारित गर्न प्रतिनिधि सभाकै भर पर्नुपर्ने हुन्छ। प्रतिनिधि सभामा मात्र पेश हुने अर्थ विधेयक पारित गर्न राष्ट्रिय सभाको स्वीकृत अनिवार्य नभए पनि अन्य विधेयकका हकमा भने राष्ट्रिय सभाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। संसद सचिवालयका एक उच्च अधिकारीका अनुसार अर्थ बाहेक अरू विधेयक प्रतिनिधि सभाले पारित गरी राष्ट्रिय सभामा पठाउने, राष्ट्रिय सभाले त्यसमा संशोधन गरी पारित गर्ने र राष्ट्रिय सभाले पारित गरेको संशोधनलाई प्रतिनिधि सभाले स्वीकार नगर्ने अवस्थामा भने दुवै सदनको संयुक्त बैठक बस्नुपर्ने हुन्छ। प्रतिनिधि सभामा झिनो बहुमत रहेको अवस्थामा सत्ता पक्षलाई दुवै सदनको बैठक बस्दा बहुमत जुटाउन भने कठिन हुन्छ। यस्तोमा विपक्षीको पनि समर्थन जुटाउनु पर्ने बाध्यता सरकारलाई हुन्छ। संविधानविद अधिकारी भन्छन्, राष्ट्रिय सभामा बहुमत नपुगे विधेयकहरू प्रतिनिधि सभामा मात्र प्रस्तुत गर्ने, प्रतिनिधि सभाबाट पारित विधेयकहरू राष्ट्रिय सभाबाट संशोधन भए प्रतिनिधि सभाले स्वीकार गरेर अघि बढ्नुपर्ने अवस्था रहन्छ। यसैबीच निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले 40 महिने कार्यकालमा के राम्रा काम गरे, के कस्ता कमी कमजोरी गरे, यस सन्दर्भमा हामीले राजनीतिक, प्रशासनिक, प्राज्ञिक एवं आर्थिक क्षेत्रका विभिन्न 12 जना व्यक्तित्वहरूसँग प्रतिक्रिया लिने प्रयास गरेका छौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2074 फागुनदेखि 2078 असारसम्म कम्युनिस्ट सरकारको नेतृत्व गरे। झण्डै 2/3 बहुमत प्राप्त गरेर सत्तारूढ गरेका उनले अन्ततः जनादेश मापन गर्ने मुख्य थलो संसदबाट विश्वास गुमाएर 5 वर्ष कार्यकाल नै पूरा नगरी बाहिरिएका छन्। जनादेश गुमाइसकेर पनि प्रधानमन्त्री नछाडेका उनलाई अन्ततः सर्वोच्च अदालतको प्रमादेशले बहिर्गमन बनाइदिएको छ। केपी ओलीको 40 महिने ऐतिहासिक कालखण्ड बारे अब विभिन्न कोणहरूबाट समीक्षा हुने नै छ।
उनले आफ्नो कार्यकालमा के राम्रा काम गरे, के कस्ता कमी कमजोरी गरे। आफ्नो 3 वर्षे कार्यकालमा उनले मुलुकको राजनीति, अर्थतन्त्र, विकास, प्रशासन, समाज, अन्तर्राष्ट्रिय सम्बन्ध र राजनीतिक संस्कारको क्षेत्रमा के कस्ता योगदान दिएका छन्। अनि कार्यकालमै पूरा नगरी सत्ताबाट बहिर्गमित हुनुपर्ने परिस्थितिमा आउनुको दोष कसको कति रहेको छ? सम्भवतः यी प्रश्नमाथि धेरै पछिसम्म विश्लेषण भइरहनेछ। यसै सन्दर्भमा हामीले राजनीतिक, प्रशासनिक, प्राज्ञिक एवं आर्थिक क्षेत्रका विभिन्न 12 जना व्यक्तित्वसँग केपी शर्मा ओलीको 40 महिने कार्यकाललाई कसरी विश्लेषण गर्नुहुन्छ भनेर सोधेका छौं। सरकार सफल भयो भन्न लजाउनु पर्दैन। विशाल भट्टराई, प्रमुख सचेतक, नेकपा एमाले। केपी शर्मा ओलीको यो प्रधानमन्त्रीत्व पछिल्लो कार्यकाल भरको मूल्याङ्कन र स्मरण गर्दा ऐतिहासिक, सुखद, उपलब्धिमूलक र परिणाममुखी रहेको छ। प्रत्येक जीवन्त वस्तु, मान्छे र संगठनमा कमी कमजोरी अवश्य हुन्छन्। पार्टीलाई एक ढिक्का राख्न नसक्नु, आम रूपमा गरेका कामको जस प्राप्त गर्न वा गरेका कामको प्रचार गर्न सिङ्गो पार्टी पंक्ति परिचालित नहुनु र यताकता व्यक्ति छनौटमा केही कमी देखिने कुरा कमजोरीका पाटाहरू हुन्। तर ती कमजोरी अत्यन्त गौण छन्। ठूला संरचना निर्माणदेखि भ्रष्टाचार नियन्त्रण र व्यक्तिले लुटेका सार्वजनिक जमिन फिर्ता गर्नेदेखि वैदेशिक सम्बन्धलाई सन्तुलनमा राख्ने यो ऐतिहासिक काम भएको छ। गुमेको कालापानी, लिम्पियाधुरा, लिपुलेकको नक्सा फिर्ता गर्ने काम र चीनसँगको व्यापार पारवाहन सन्धिको प्रोटोकलमा हस्ताक्षर गर्ने काम ओलीकै पालामा भएका छन्। भारतीय प्रधानमन्त्री त आइ नै हाल्नुभयो। चीनका राष्ट्रपति पनि झण्डै 2 दशकपछि नेपालको भ्रमण गराउने काम भयो। त्यस्तै अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रधानमन्त्री ओलीको प्रस्तुति जे जस्तो भयो त्यो नेपालका लागि गौरव गर्न लायक थियो। जनताका आकांक्षा र अपेक्षा जहिले पनि असीमित हुन्छन्। स्वाभाविक रूपमा कुशल नेतृत्वसँग नै जनताका आशा बढी हुन्छन्। आज शेरबहादुर देउवासँग के आशा गर्नुहुन्छ भनेर सोध्यो भने कसैले केही आशा छैन भन्ने जवाब दिन्छन्। किनभने उहाँसँग कुनै अपेक्षा नै छैन जनताको। जोसँग अपेक्षा राख्छ उसँगै हो रिसाउने पनि। तर बीचको अवधिमा नेकपाका तर्फबाट नेतृत्व गरेका कतिपय पार्टीका नेताहरू नै अविश्वासको प्रस्ताव ल्याउन नपाउने भएपछि अनवरत रूपमा बदनाम गराउन लाग्नुभयो। नभएका कपोकल्पित घटनाहरू उछाल्ने काम भयो। तर साधारण जनतालाई सोध्ने हो भने उनीहरू असन्तुष्ट छैनन्। शहर बजारमा डुलिरहेका समाचार लेख्ने मान्छे र पार्टी विरोधीहरूले त लेख्ने नै भए, त्यो स्वाभाविक हो। तर 5 थरको एउटा वृद्धलाई गएर सोद्धा मनमोहनले सुरु गरेको भत्ता अहिले बढाइदिएकोमा हामी खुसी छौं भन्छन्। भूकम्पका घर स्कुल बनेका छन्, सडक, सिंचाई, ठूला आयोजना र विमानस्थल विस्तार भएका छन्। यसले मानिसमा ओलीले काम गर्छन् भन्ने विश्वास बढेको छ। त्यसकारण आम रूपमा भन्दा ओली नेतृत्वको सरकार सफल भयो भन्न लजाउनु पर्दैन। ओली असफल हुनुभयो, एउटा सम्भावनाकै अवसान भयो। डाक्टर कुन्दन अर्याल, वरिष्ठ पत्रकार तथा ओलीका पूर्व प्रेस सल्लाहकार। निश्चय नै केपी शर्मा ओली नेतृत्वको सरकार उत्साहित वातावरणमा बनेको थियो। पार्टी चुनावका बेला जनतामा जे जस्ता चुनावी घोषणा पत्र लिएर गएको थियो र जनताले त्यसलाई जसरी अनुमोदन गरेका थिए त्यसले उच्च नैतिक बल भएको सरकार बनाउन महत्त्वपूर्ण योगदान गरेको थियो। सरकार बनेपछि छिमेकीहरूसँग पनि प्रष्टसँग आफ्ना कुराहरू राख्न सकेको थियो। नेपाल भित्र पनि महत्त्वकांक्षी योजनाहरू अघि सारेको थियो। यसले जनतामा अभूतपूर्व उत्साह नै छाएको थियो। तर समय क्रम सँगै यही सरकारको समयमा नै अवसान हुन पुग्यो। यो आज एकै दिनमा भएको भने होइन। यस बीचमा खास गरी सरकार बनेको 2 वर्षपछिको समयमा विवादहरू बढ्दै गए। पार्टी भित्र आन्तरिक विवाद बढ्दै गएपछि प्रतिपक्षमा नैतिक बल बढ्दै जान थाल्यो। सुरुवातमा असाध्यै राम्रो सुरुवात र सम्भावना भएको सरकारको असमयमै अवसान हुन पुगेकाले एउटा सम्भावनाकै अवसान भयो भन्न बुझ्न सकिन्छ। यसबाट नेकपा एमाले वा अरू पार्टीले पनि धेरै पाठ सिक्नुपर्ने हुन्छ। प्रधानमन्त्रीका हैसियतमा उहाँको अन्तिम सम्बोधन जसरी आयो त्यसमा उहाँले पार्टी भित्रको असन्तुष्ट सँगै अरूलाई आलोचना त गर्नुभयो, त्यो सँगै उहाँले आत्मसमीक्षा पनि गर्नुभयो भने उहाँलाई आगामी दिनमा राम्रो हुनेछ। किनभने आउने सरकारले पनि हामीले गर्न खोजेका राम्रा कामहरूलाई निरन्तरता दियोस् भन्ने हुनुपर्नेमा बढी समय अरूकै आलोचना गरेको देखिएको छ। अहिले केपी शर्मा ओली असफल हुनुभएको छ।
ओली मात्रै होइन नेकपा पनि असफल भएको छ। यो मात्रै होइन नेकपामा मतदान गर्ने समर्थक र शुभचिन्तक पनि असफल भएको अवस्था रहेको छ। यसको समीक्षा गर्नुपर्ने हुन्छ। आरोप प्रत्यारोप र आलोचना गर्ने मात्रै होइन, मलाई लाग्छ आउने दिनमा बालुवाटारको भिडभाडबाट मुक्त भएपछि उहाँले अझ बढी सोच्नु हुनेछ। लोकतान्त्रिक विधि अनुसार शासन चलेन, डाक्टर विमल कोइराला पूर्व मुख्य सचिव। केपी शर्मा ओली नेतृत्वको सरकारको मूल्याङ्कन अरू दृष्टिकोणले भन्दा पनि शासन व्यवस्थाको हिसाबले हेर्दा उहाँको कार्यकालमा कुनै तात्विक काम हुन सकेन। जनताले पाउनुपर्ने अत्यावश्यक सेवा सुविधामा ओली नेतृत्वको सरकार कमजोर देखिएको छ। केही सडक पुल पुलिसा जस्ता विकासका कामहरू चाहिँ भएका छन्, तर समग्रमा मुलुकले जुन किसिमको निकास पाउनु पर्थ्यो र लोकतान्त्रिक विधि अनुसार शासन चल्नु पर्थ्यो त्यो भने भएन। किनभने शासन चल्ने भनेको योग्यता ल्याकतका आधारमा हो। त्यो आधारमा शासन चलाउने कुरामा ओलीको ध्यान गएन, बरु आफ्ना आसेपासेहरूलाई प्रशय दिनुभयो। उहाँले आफ्नो कार्यकालमा आफ्नो जन्मदिन 13 थुममा मनाउनु भयो। यो चाहिँ बरु राम्रै कुरा गर्नुभयो, राम्रो लाग्छ। ओली सरकारलाई बुझ्न 5 वटा सूत्रमा मूल्याङ्कन गर्नुपर्छ। हरि रोका, लेखक विश्लेषक। एमाले नेकपा र पुनः एमाले अध्यक्ष भएर केपी शर्मा ओलीले चलाएको 40 महिने सरकारको मूल्याङ्कन गर्दा मुख्यतया 5 वटा कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। यी 5 वटा कुराको सूक्ष्म विश्लेषण गर्ने हो भने उहाँको कार्यकाल कस्तो थियो र किन यस्तो भयो भन्ने चित्र छर्लङ्ग हुन्छ। सबैले सहजै बुझ्न सकिन्छ कि झण्डै 2/3 बहुमतको ओली सरकारका पालामा किन यति धेरै राजनीतिक उतार चढाव आए र उनी कसरी पूर्णतः असफल भए भन्ने कुरा अझ सजिलो गरी बुझ्ने हो भने 40 महिने ओली नेतृत्वको सरकारलाई बुझ्न सूत्रबद्ध मूल्याङ्कन यसरी पनि गर्न सकिन्छ। पहिलो, पार्टीको चुनावी घोषणा पत्रमा उहाँले आफ्नो सरकारको कार्यकालमा टेक्नु भएन, जुन संयुक्त घोषणा पत्र थियो। दोस्रो, नेकपा बनेपछि प्रधानमन्त्री ओलीलाई सुविधाजनक बहुमत थियो, त्यो बहुमत भनेको नेकपा जोगाउन सक्नु भएन। तेस्रो, नेकपा फुटे पनि संसदको सबैभन्दा ठूलो पार्टी रहेको थियो नेकपा एमाले, जसका 121 जना सांसद थिए, त्यसलाई पनि ओलीले जोगाउन सक्नु भएन। चौथो, सरकारको नीति कार्यक्रम बजेट र उहाँ आफैले घोषणा गरेका सुख र समृद्धिका कुरा जे जति थिए ती कुनै पनि लागू हुन सकेनन्, गर्न खोजिएनन्। र पाँचौं, असंलग्न परराष्ट्र नीति नेपालमा जे थियो त्यसलाई उहाँले धाराशाही बनाइदिनु भयो। ओली यो उचाइका योग्य थिएनन्। कृष्ण खनाल, प्राध्यापक। आफूले थाम्न नसक्ने उचाइ आर्जन गरेपछि हालत यही नै हुने हो। जुन उचाइ केपी शर्मा ओलीले प्रारम्भका दिनमा आर्जन गरेका थिए त्यसका लागि उनी योग्य थिएनन्। उनको योग्यता उनले सरकारको पछिल्लो पटक नेतृत्व गरेको केही समयबाटै पटक पटक देखिँदै आएको थियो। अहिले त अदालतबाट अनुमोदन नै भयो। उनको हैसियत र योग्यता भन्दा बढी हाइट भयो, जसले गर्दा टेक्ने ठाउँ नहुँदा स्वाभाविक रूपमा खस्छ, त्यस्तै भयो। सबै नेतृत्व सही हुन्छ भन्न सकिँदैन। कसैको मनमा पस्न सक्ने कुरा पनि हुँदैन। कसैको मनभित्र पसेर भन्दा पनि प्रयोग र अभ्यासबाट त्यो जान्ने कुरा हो। त्यसकारण हाम्रो प्रणालीमा यस्तो कुराको रोकथामको मूल ठाउँ भनेको पार्टीको संसदीय दल हो। किनभने संसदीय दलले अनुपयुक्त देखेका बेला हटाउन सक्ने र हटाउनु पर्ने हुन्छ। विवाद आयो र काम योग्य हुँदा हुँदै पनि कसैले अवधि पूरा गर्न सक्छ, त्यो बेग्लै कुरा हो। तर यो कुरामा पार्टीको संसदीय दलले नै विचार गरेर आफूले बनाएको नेता योग्य रहेनछ, उसले संसद र सरकार सञ्चालन गर्न सकेन भन्ने कुराको निर्णय गर्ने थलो केन्द्रीय समिति र अरू समिति भन्दा पनि संसदीय दल नै हुनुपर्छ। गएको नेकपाको सबैभन्दा कमजोरी पक्ष संसदीय दल न केपी शर्मा ओली सक्षम भए, न उनलाई चुनौती दिने माधव नेपाल वा प्रचण्ड नै भए। फलस्वरूप आज यो अवस्था आइपुगेको हो।